जिल्ला स्वास्थ्य कार्यालय मुगुको आयोजनामा आयोजित कार्यक्रमका बीच पूर्व भूमि सुधार राज्य मन्त्री मानबहादुर साईले पूर्ण खोप गाविस घोषणा गर्नुभएको थियो। घोषणा सभामा खोप सम्बन्धी जनचेतनामूलक नाटक, गीत र डेउडा नाच प्रदर्शन गरिएको थियो। कृषि तथा खाद्य कार्यक्रम मुगुले गाविस स्तरीय पोषण स्टल समेत राखेको थियो। जन्मेदेखि असार 25 गतेसम्म एक वर्ष पुगेका श्रीनगर र कार्केवाडा गाविसभित्रका बाल बालिकाहरूले नेपाल सरकारले मान्यता दिएका सबै खोप 100% लगाएकोले यी दुवै गाविसलाई पूर्ण खोप गाविस घोषणा गरिएको गम कार्केवाडा हेल्थ पोस्टका इन्चार्ज खड्कबहादुर मल्लले बताउनुभयो। यो सिकाइलाई सबैले शिरोधार्य गर्दै 24 गाविसहरू पूर्ण खोपयुक्त गाविस घोषणा गर्नका लागि यहाँहरू सबैले आफ्ना तर्फबाट सहयोग गर्नुहुनेछ र विशेष गरी कार्यक्रममा जिल्ला स्वास्थ्य कार्यालयका प्रमुख डाक्टर सरोज अधिकारीले जिल्लामै पहिलोचोटि 2 गाविस पूर्ण खोप गाविस घोषणा भएकोमा खुसी व्यक्त गर्दै जिल्लाका अन्य 22 गाविसहरूमा पनि तथ्याङ्क सङ्कलन गरी सन् 2017 सबै गाविस पूर्ण खोप जिल्ला घोषणा गर्ने बताउनुभयो। कार्यक्रममा महिला स्वयंसेविकाहरूले स्वास्थ्य क्षेत्रमा पुर्याएको योगदानको प्रशंसा गरिएको थियो। सो अवसरमा श्रीनगर र कार्केवाडामा क्रियाशील महिला स्वयंसेविकाहरूलाई प्रोत्साहन स्वरूप मोबाइल सेट र प्रशंसा पत्र पनि प्रदान गरिएको थियो।